सार्वजनिक गरिदिने छौँ। उठाबाट नि हान नि जो फुल बनाइदिने भिडियो फुल बनाइदिने केक सेट बनाइदिने दर्शक महानुभावलाई अघि हामी विभिन्न माध्यमबाट विभिन्न सहयोगी दाताहरूको उद्घोष गरिसकेका छौँ र यो फाइनल खेल भएको कारणले गर्दा यस पुरुष भलिबलको युवातर्फको फाइनल खेल भइरहेको अवधिमा हामीले तपाईँलाई यो कुरा पनि जानकारी गराउन चाहन्छौँ। हामीलाई प्रथम पुरस्कारको प्रायोजक न्यू स्टार युवा क्लबका संस्थापक सल्लाहकार आदरणीय दाजु हाल कोरियामा कार्यरत हुनुहुन्छ इन्द्रबहादुर कुलले हामीलाई प्रथम पुरस्कारको प्रायोजन गर्नुभएको छ। आज उहाँको प्रायोजनको अन्तिम फाइनल खेल पनि हामीले अब केही समयको अन्तरालमा रेफ्री द्वयले खेलाउने तयारी गरिराख्नु भएको छ। समयको पाबन्दीले इन्टरनेटमा जोडिनुभएका मित्रहरूलाई समयको पाबन्दीले हामीले फाइनल खेल पनि बेस्ट अफ 3 खेलाउने रेफ्री द्वयले र आयोजकले सल्लाह गरे अनुसार के अरे बेस्ट अफ 3 खेलाउने निर्णय भएको छ। त्यसैले हामीले 3 गेम मात्रै अथवा बेस्ट अफ 3 भनेपछि बुझिने कुरा भयो। त्यस अनुसार खेलाइने रहेको छ। त्यसपछि लट्ठु काट्ने अन्धनिशान पनि रहनेछ। दर्शक महानुभावहरूलाई धैर्य गरेर बस्नु रहनका लागि पनि हामीले अनुरोध गर्न चाहन्छौँ। आज हामीले पुरस्कार वितरण कार्यक्रम पनि सम्पन्न गर्नेछौँ। त्यसैले खेल सुरु भएको जानकारी धन्यवाद। म यहाँ हेर्दै त्यहाँ बोल्दै गरेको थिएँ। धन्यवाद। खेल सुरु भइसकेको छ। भरि गर्ने मौका न्यू स्टार युवा क्लबलाई नम्बर पनि 1 लिइसकेको छ। न्यू स्टार युवा क्लब अर्थात् आयोजकले तारखोला 0 नेटमा केही समस्या आयो जस्तो लागेको छ है। नम्बर 1 बराबर तारखोलाले 1 मा 1 अङ्क प्लस गर्दै 2 ल्याउन सफल भएको छ भने न्यू स्टार युवा क्लब 2-1 कन्टिन्युज नम्बर तारखोलालाई नम्बर 3-1 3 मा 1 अङ्क जोडेर 4 बनाउन सफल भएको छ। त्यसैले तारखोला 4 न्यू स्टार 1 न्यू स्टारले 1 मा 1 अङ्क जोडेर 2 ल्याउन सफल भने तारखोला 4-2-4 तारखोलाले 4 मा 1 अङ्क जोडेर 5 ल्याउन सफल अनि
2 5-2 पछिल्लो नम्बर तालिका तारखोला 6 आयोजक 3 तारखोलाका खेलाडी मित्रहरूको 6 मा 1 अङ्क जोड्दै 7 ल्याउन सफल हुनुभएको छ भने आयोजक 3-7-3 7 मा 1 अङ्क जोड्दै तारखोला आयोजक 3 आयोजकका खेलाडी मित्रहरूले 3 मा 1 अङ्क जोडेर 4 ल्याउन सफल भने तारखोलाका खेलाडी मित्रहरूको तारखोला खेलाडी मित्रहरूको पछिल्लो नम्बर तालिका अनुसार 9 आयोजक 4 आयोजकले 4 मा 1 अङ्क जोडेर 5 ल्याउन सफल भने तारखोला 9 तारखोलाका खेलाडी मित्रहरूले 9 मा 1 अङ्क जोड्दै 10 ल्याउन सफल भने आयोजक 5 10-5 पछिल्लो नम्बर तालिका अनुसार आयोजक 6 तारखोला 11 मा 1 अङ्क जोड्दै तारखोला 12 आयोजक 6 नम्बर सत्य पछि भा तारखोला 13 आयोजक 6 बागलुङ तिग्रै हो तारखोलाले 13 मा 1 अङ्क जोडेर 14 ल्याउन सफल भने आयोजक 6 14 मा 1 अङ्क जोड्दै 15 ल्याउन सफल तारखोला आयोजक 6
16 छ। कारखोलाका खेलाडी मित्रहरूले 16 मा 1 अङ्क जोड्दै 17 ल्याउन सफल भने न्यू स्टार युवा क्लब 6। टेक्निकल टाइम सकिएर खेलाडी मित्रहरू खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ र पछिल्लो नम्बर तालिका अनुसार कारखोलाका खेलाडी मित्रहरूको 17, न्यू स्टार युवा क्लबका खेलाडी मित्रहरूको 17 छ। 17 मा 1 अङ्क जोडेर 18 ल्याउन सफल कारखोलाका खेलाडी मित्रहरूको भने आयोजकका खेलाडी मित्रहरूको 18 छ। उन्नाइस छ। लामो समयको अन्तरालपछि आयोजकले 6 मा 1 अङ्क जोडेर 7 ल्याउन सफल। त्यसको प्रतिद्वन्दी अर्थात् कारखोलाका खेलाडी मित्रहरूको 20। आयोजकका खेलाडी मित्रहरूले 7 मा 1 अङ्क जोडेर 8 ल्याउन सफल भने कारखोलाका खेलाडी मित्रहरूको 20। आफ्नो 1 अङ्क जोडेर आयोजकले 9 बनाउन सफल। पछिल्लो नम्बर तालिका अनुसार कारखोलाको 20। कारखोलाका खेलाडी मित्रहरूले 20 मा 1 अङ्क क्रस गर्दै 21 ल्याउन सफल भने आयोजकका खेलाडी मित्रहरूको 9। 21-9। एक्काइस कति भयो? हामीलाई पछिल्लो नम्बर तालिका अनुसार अवगत भइसकेको छ, दर्शकले देखिसक्नु भएको छ। नम्बर कारखोलाको 22, आयोजकको 9। 22-9। 9 मा 1 अङ्क जोडेर 10 बनाउन सफल आयोजक भने कारखोलाका खेलाडी मित्रहरूको 22। 10-22। 22 मा 1 अङ्क जोडेर 23 ल्याउन सफल कारखोलाका खेलाडी मित्रहरूको भने आयोजकका खेलाडी मित्रहरूको 10। 10 मा 1 अङ्क जोडेर 11 बनाउन सफल भएको छ आयोजक भने कारखोलाका खेलाडी मित्रहरूको 30।
11-23 तारखोलाका खेलाडी मित्रहरूले पहिलो सेटको पहिलो अन्तिम नम्बर अर्थात् 34 ल्याउन सक्काना लागिसक्यो। आयोजकका खेलाडी मित्रहरूको 24-11 11मा 1 अङ्क जोड्दै 12 बनाउन सफल आयोजक तारखोलाका खेलाडी मित्रहरूको 24-12-24 24मा 1 अङ्क जोडेर तारखोलाका खेलाडी मित्रहरूले 25 लिएर पहिलो 12 विरुद्ध 25 लिएर पहिलो सेट तारखोलाका खेलाडी मित्रहरूले आफ्नो कोर्टमा पारिसक्नु भएको छ र यो बीचमा सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा जानकारी अथवा सूचित गर्न चाहन्छौँ। हामीलाई प्रथम पुरस्कार युवातर्फको प्रथम पुरस्कार वहाँ लेफ्टीलाई निकाल न ये बा ओए लेफ्टीलाई हाल न उता ओ किसान सर लेफ्टीलाई बोलाम के लेफ्टीलाई केटाले गेमै खेलाउँदैन अनि रिसाइहाल्छ नि एक सेट लागिसक्यो। इन्टरनेटका प्रोपाइटर सञ्चालक गजेन्द्र आचार्यज्यूले हामीलाई यो कार्यक्रमको अवधिभरमा निःशुल्क इन्टरनेट सेवा राहा नै एउटा लौ हेर कस्तो र यो बीचमा समयको सदुपयोग गर्दै आफूलाई लट्ठु टान्ने प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने नामदर्ता गर्न स्टेजमा सम्पर्क गर्न चाहन्छौँ र अहिले भलिबल खेलाडी मित्र जर्सी नम्बर 1 तारखोलाका खेलाडी मित्रहरूले भोलि गरेकोमा फाइदा आयोजकले लिएको छ अर्थात् 1 ल्याउन सफल भएको छ भने तारखोलाका खेलाडी मित्रहरूको 0-1 बराबर। फेरि अर्को सेट सुरु भयो फर्स्ट तारखोलाका खेलाडी मित्रहरूले 1 अङ्क जोडेर 2 ल्याउन सफल भने आयोजकले 2-1 तारखोलाका खेलाडी मित्रको नम्बर परिवर्तन भएको छ अर्थात् 2मा 1 अङ्क जोडेर 3 ल्याउन सफल आयोजकले 3-1 भइसक्यो। 4-1 ओ देउटा खेलाडी मित्रहरूले पनि अङ्क तालिका परिवर्तन गर्नुभएको छ अर्थात् 1मा 1 अङ्क जोडेर 2 ल्याउन सफल तारखोला 4-2-4 तारखोलाको 5 आयोजक 2 तारखोला 6 आयोजक 2 आयोजकले 2मा 1 अङ्क जोडेर 3 ल्याउन सफल भने तारखोला 6-3-6 6मा 1 अङ्क जोडेर 7 ल्याउन सफल तारखोलाका खेलाडी मित्रहरूको भने आयोजकका खेलाडी मित्रहरूको 7-3 7मा पनि 1 अङ्क जोडेर 8 ल्याउन सफल तारखोलाका खेलाडी मित्र
मित्रहरू पनि आयोजकका खेलाडी मित्रहरू 3 आयो बल ओरे आइजा आयोजकका खेलाडी मित्रहरूले 3 अचार भयो, अचार। ल्याउन सफल भने तारखोलाका खेलाडी मित्रहरूको 8 आयोजकका खेलाडी मित्रहरूले 4 मा 1 अङ्क जोडेर 5 ल्याउन सफल भने तारखोलाका खेलाडी मित्रहरूको 8 तारखोलाका खेलाडी मित्रहरूको 9 छ भने आयोजकका खेलाडी मित्रहरूको 9 छ। तारखोलाका खेलाडी मित्रहरूको अङ्क तालिका अनुसार 10 आयोजक 10 छ। एघार छ भइसक्यो नम्बर जित्छ अब ब्याक भएर फेरि सुरु भयो कन्टिन्यू छ एक सेट लगाइसकेको छ तारखोलाले 12-7 भयो तारखोला 12-7 तारखोला एक अङ्क जोडेर तारखोलाका खेलाडी मित्रहरूले 13 ल्याउन सफल हुनुभएको छ भने आयोजकका खेलाडी मित्रहरूको 13-7 आयोजकका खेलाडी मित्रहरूको 8 छ भने तारखोलाका खेलाडी मित्रहरूको 13। हामीलाई प्रत्यक्ष प्रसारणमा जोड दिनुभएकोमा धन्यवाद है भन्नुभएको छ। इन्टरनेटबाट यो धन्यवाद हामीलाई निःशुल्क इन्टरनेट सेवा प्रदान गर्ने निकायलाई पनि यो धन्यवाद उहाँहरूलाई जान्छ। दर्शकलाई यो पनि जानकारी गराउन चाहन्छौँ। पछिल्लो नम्बर तालिका अनुसार 14-8 पछिल्लो नम्बर तालिका अनुसार तारखोला 15 आयोजक 8। आयोजकको 9 तारखोला 15। आयोजकका खेलाडी मित्रहरूको 10 छ भने तारखोला 15। तारखोलाका खेलाडी मित्रहरूको पछिल्लो नम्बर तालिका अनुसार 16 आयोजक 10 10 मा 1 अङ्क जोड्दै आयोजकले 11 बनाउन सफल बने। तारखोलाका खेलाडी मित्रहरूको 16 11-16।
बल आउट हुन पुग्यो जसको फाइदा आयोजकलाई नम्बर 12-16 आयोजकका खेलाडी मित्रहरूले 12 मा पनि एक अङ्क जोडेर 13 ल्याउन सफल भने तारको लागि खेलाडी मित्रहरूको 16 तारको लागि खेलाडी मित्रहरूले 16 मा एक अङ्क जोड्दै 17 ल्याउन सफल भने आयोजकका खेलाडी मित्रहरूको 13 17-13 तारको लागि खेलाडी मित्रहरूले 17 मा पनि एक अङ्क जोडेर 18 ल्याउन सफल आयोजक 14 तारको लागि खेलाडी मित्रहरूले 18 मा एक अङ्क जोडेर 19 बनाउन सफल भने आयोजकका खेलाडी मित्रहरूको 19-14 14 मा एक अङ्क जोड्दै आयोजकले 15 ल्याउन सफल भने तारखोला 19 15-19 तारखोलाका खेलाडी मित्रहरूले 19 मा एक अङ्क जोडेर 20 ल्याउन सफल हुनुभएको छ भने आयोजकका खेलाडी मित्रहरूको 20-15 15 मा एक अङ्क जोड्दै 16 ल्याउन सफल आयोजकका खेलाडी मित्र